Okay guys, this Amu Shakya YouTube channel Amu Shakya YouTube स्वागत छ तपाईलाई अमु साकीको YouTube च्यानलमा। आज म तपाईलाई सिकाउँछु यस्तो खालको ट्रेन वाला भिडियो कसरी बनाउने है त। यो धेरै अलि पुरानो भइसक्यो त, धेरै पुरानो चाहिँ भएन, टिकटकमा धेरैले बनाउनु भएको छैन अहिलेसम्म। यसको लागि चाहिन्छ तपाईलाई एउटा भिडियो, त्यो भिडियो मैले मेरो इन्स्टाग्राम अमु साकी मेरो आइडी इन्स्टाग्राममा त्यहाँ माग्नु होला, तपाईलाई म त्यो भिडियो त्यहाँ दिन्छु र एडिटिङ चाहिँ युट्युबमा हेर्नु होला। सो भिडियो हेर्नुस्, म सिकाउँछु। ओके गाइस, ट्रेन वाला भिडियोलाई तपाईसँग क्यापकट खोल्नु होला, क्यापकट खोल्नु होला, प्लसमा थिच्नु होला र तपाईलाई चाहिन्छ एउटा भिडियो, ट्रेन वाला भिडियो है। यो भिडियो मसँग मेरो इन्स्टाग्राम आइडी अमु साकीमा माग्नु होला, म तपाईलाई इन्स्टाग्राममा पठाइदिन्छु है। यो ट्रेन वाला भिडियोलाई लिनु होला, त्यसपछि तपाईले फोटो हाल्नु होला। सो मैले र्यान्डमली फोटो लिएको छु यहाँ। अब तपाईले के गर्नु पर्यो भन्दा अब तपाईले यो म्युटमा क्लिक गर्नु होला र तपाईले टिकटकमा गएर तपाईले मेरो टिकटकमा गएर एउटा भिडियो लिनु पर्छ, डाउनलोड गर्नुपर्ने हुन्छ यो ट्रेन वाला भिडियो। अब तपाईले क्यापकटमा आएर अडियोमा गएर एक्स्ट्रामा गएर अहिलेको डाउनलोड गरेको भिडियोको साउन्ड तान्नु। यो वाला भिडियो साउन्ड तान्छु म। यो यहाँसम्म यस्तो तान्ने, हरेकलाई तपाईले साउन्ड छक्क गरेर साउन्डमा चाहिँ मिलाउनु होला है त। तपाईलाई म यहाँ र्यान्डमली देखाउँछु अहिले चाहिँ, तपाईले हतारमा अलि भिडियो लामो हुन्छ। ओके, यसरी गर्नु होला तपाईले है त, टेक्निक मात्रै बुझ्नुहोस्। अनि यसरी तपाईले अब के गर्नुपर्छ भन्दाखेरि तपाईले यो फोटोमा क्लिक गर्नु होला र एनिमेसनमा गएर है त तपाईले कम्बोमा गएर अहिले पेन्डुलम 1 पहिलो भिडियो पेन्डुलममा अनि अर्को भिडियोलाई तपाईले कम्बोमा गएर यो पेन्डुलम 2 है त, पेन्डुलम 1 पेन्डुलम 2 गर्दै गर्नु होला। ओके, यसरी तपाईले पेन्डुलम 1 पेन्डुलम 2 पेन्डुलम 1 पेन्डुलम 2 गर्दै गर्नु होला अनि भिडियोलाई एक्सपोर्ट गरेर सेभ गर्नु होला।